बेल बिजक लिनुपर्छ भनेर बढी भन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकोले त्यसतर्फ ध्यान आकर्षण गराउँदछौं। दर्ता भए पनि नभएका कर पनि नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायरा भित्र ल्याई दण्ड र जरिमाना सहित कारबाही गर्न पनि यो समिति निर्देशन दिन्छ। नेपाली उपभोक्ताहरूको हक हितमा केन्द्रित हुन नेपालको कानुन बमोजिम आफआफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न र सबै सम्बन्धित विभागले संवेदनशील हुनु पर्ने देखिन्छ र अहिलेको वर्तमान मार्केट गभर्नेन्सको व्यवस्था नियमित अनुगमन हुनुपर्दछ र डाटाहरू सुव्यवस्थित राख्न कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कडा कारबाही गर्न आज छलफलमा भए बमोजिम हाम्रो प्रणाली सुधारमा केन्द्रित हुन यो समिति नेपाल सरकार र सम्बन्धित सबै विभागहरूलाई निर्देशन दिँदै यी विषयहरूमा हाम्रा नियमित क्रियाकलापहरू हुने जानकारी गराउँदै अर्को समिति नतोकेसम्म यो बैठक स्थगन भएको घोषणा गर्दछु।